ओके हेलो एभ्रिवान फेरि पनि वेलकम ब्याक छ हजुरहरूलाई हाम्रो रियाक्ट जेएसको ट्युटोरियलमा र हामीले केही दिन ग्याप गरेको थियौँ रियाक्ट जेएसलाई र आजबाट फेरि सुरु गर्नेछौँ डे 21 मा छौँ हामी चाहिँ सो लेट्स ओपन दि फोल्डर अफ आवर रियाक्ट ओके रियाक्टको मैले फोल्डर खोलिसकेँ र हामीले चाहिँ लाइफ साइकल मेथड हेरिरहेको थियौँ जहाँसम्म मलाई याद छ है त ओके यसलाई सिम्पली मैले मुनि लान्छु यो मेरो टर्मिनललाई अहिले म काटिदिन्छु है मलाई न्यू डट जेएस चाहिएन मलाई एप डट जेएसमा यो न्यू पनि चाहिएन है सो सिम्पली मैले यो रिटर्नभित्र के गर्छु भन्दाखेरि जस्ट यहाँनिर चाहिँ अहिले H1 ट्यागमा चाहिँ हेलो भनेर लेख्छु है त सो आई होप कि यसले कुनै पनि त्यस्तो इरर चाहिँ नदेखाउला अब मलाई हेलो डट जेएस पनि चाहिएन त्यसपछि मलाई न्यू डट जेएस पनि चाहिएन है त ओके मैले टर्मिनल खोल्छु न्यू टर्मिनलमा जान्छु यसलाई थोरै मुनि लान्छु त्यसपछि यहाँनिर सिडी माई रियाक्ट एप क्लियर nvm युज 20.5.0 त्यसपछि npm स्टार्ट गरेर म मेरो सर्भरलाई चाहिँ रन गरिदिन्छु है त यति भइसकेपछि मेरो सर्भर पनि रन हुन्छ र मेरो रियाक्ट एप पनि अगाडि ब्राउजरमा देखिन्छ है त ओके यहाँनिर रन भइसकेको छ र रनमा चाहिँ मैले जस्ट अहिले H1 ट्यागमा हेलो वर्ल्ड राखेको छु हेलो मात्र राखेको छु सो यु क्यान सी द्याट है त ओके अब चाहिँ के गर्छु भन्दाखेरि यसलाई चाहिँ अहिले कन्ट्रोल एक्स हानेर एउटा डिप बनाउँछु डिपभित्र चाहिँ यो राख्थ्यौँ न त होइन सो डिपमा चाहिँ एउटा क्लास नेम दिउँ डिफल्ट क्लास नेम होइन के हुन्छ यसको परेन अहिले छोडिदिउँ न किन सेन्टर गर्नु पऱ्यो ओके ठिक छ हेलो भन्ने छ है त अब हामीले हेर्ने भनेको चाहिँ आज हेर्ने भनेको चाहिँ के हो त भन्दाखेरि आज हामीले लाइफ साइकल मेथडमा के हेर्ने है त पहिला सुरु चाहिँ यहाँ गएर चाहिँ म के गर्छु लाइफ साइकल मेथड रियाक्ट भनेर हान्छु होइन यहाँ गएर चाहिँ यहाँ रियाक्टको लाइफ साइकल हेर्छौँ है त ठिक छ अब हामीले के हेर्यौँ त हामीले हेर्ने भनेको माउन्टिङमा हेर्दैछौँ नि त अहिले अब यहाँनिर हामीले कन्स्ट्रक्टर हेऱ्यौँ रेन्डर हेऱ्यौँ है आज हामी हेर्दैछौँ कम्पोनेन्ट डिड माउन्ट है त कम्पोनेन्ट डिड माउन्ट भनेको के हो त आज हामी चाहिँ त्यो हेर्छौँ है कम्पोनेन्ट डिड माउन्ट मेथड इज कल आफ्टर द कम्पोनेन्ट इज रेन्डर देयर इज वेयर यु रन स्टेटमेन्ट दिस इज वेयर यु रन स्टेटमेन्ट द्याट रिक्वायर्स द कम्पोनेन्ट भनेर यहाँ चाहिँ हाम्रो W3 स्कुलको डकुमेन्टेसनमा सबै कुराहरू चाहिँ यहाँनिर छ है त कम्पोनेन्ट डिड माउन्ट मेथड भनेको चाहिँ माउन्ट हुँदा चाहिँ कम्पोनेन्ट डिड माउन्टको युज हुन्छ भनेर भन्न खोजेको है जब हाम्रो कम्पोनेन्ट माउन्ट हुन्छ है तब यो चाहिँ युज हुन्छ है माउन्टको मतलब जति पनि हाम्रो एचटिएमएल सिएसएस रेडी हुन्छ तब यो पनि रेडी हुन्छ भन्न खोजेको है सो फर्स्टमा चाहिँ के हुन्छ फर्स्टमा चाहिँ हाम्रो कन्स्ट्रक्टर कल हुन्छ त्यसपछि रेन्डर कल हुन्छ अनि त्यसपछि के हुन्छ कम्पोनेन्ट डिड माउन्ट चाहिँ त्यसपछि कल हुन्छ है अब यो कम्पोनेन्ट डिड माउन्ट हामीले कति बेला यो युज गर्छौँ भन्दाखेरि चाहिँ जब पनि हामीले हाम्रो प्रोजेक्टमा एपिआईहरू कल गर्छौँ तब चाहिँ हामीले कम्पोनेन्ट डिड माउन्टको लाइफ साइकल मेथड चाहिँ युज गर्छौँ है फर इक्जाम्पल कुनै एउटा प्रोजेक्टमा हजुरले रिफ्रेस गर्दाखेरि एपिआईलाई कल गर्नु छ भने यो त्यस्तो बेलामा चाहिँ हजुरले कम्पोनेन्ट डिड माउन्टको युज गर्दा हुन्छ है अथवा कोही पनि अपरेसन कुनै पनि अपरेसन जसमा चाहिँ हजुरले हाइड सोको अपरेसन गर्नु छ कुनै पनि अपरेसन जसमा हजुरले एचटिएमएलमा डिपेन्ड भएर केही काम गर्नु छ भने त्यस्तो बेलामा चाहिँ हामीले कम्पोनेन्ट डिड माउन्टको लाइफ साइकललाई युज गर्न सक्छौँ है त सो इन्टरभ्यू क्वेसनमा चाहिँ हजुरले टार्गेट गर्ने हो भने चाहिँ इन्टरभ्यूमा के सोध्छ भन्दाखेरि चाहिँ यस्तो क्वेसन यो रिलेटेड क्वेसन भनेको चाहिँ कम्पोनेन्ट डिड माउन्ट मेथड चाहिँ कति बेला युज गर्छौँ भनेर सोध्न सक्छ सो यसको एन्सर भनेको चाहिँ हामीले एपिआईहरू कल गर्नको लागि युज हुन्छ है अनि रेन्डर मेथड कल हुन्छ कि यो मेथड अगाडि कल हुन्छ भनेर सोध्न सक्छ सो एन्सर इज पहिला चाहिँ रेन्डर मेथड कल हुन्छ अनि त्यसपछि बल्ल कम्पोनेन्ट डिड माउन्ट चाहिँ कल हुन्छ है अब ध्यान दिनुपर्ने कुरा के हो भन्दाखेरि यो चाहिँ स्टेट र प्रप्समा केही पनि यसको चाहिँ असर पर्दैन है त्यो कुरालाई चाहिँ आज हामी हेर्छौँ है त सो सिम्पली के गर्छौँ भन्दाखेरि पहिला सुरु चाहिँ म मेरो भिएस कोडमा जान्छु अब यो फङ्सनलाई चाहिँ म मेरो क्लास कम्पोनेन्ट बनाउँछु क्लास एप है मेरो रियाक्टबाट इम्पोर्ट भइसकेको छ क्लास एप एक्सटेन्स है त एक्सटेन्स रियाक्ट डट कम्पोनेन्ट है त यति कुरा गरिसकेपछि मेरो यो चाहिँ भइसकेको छ अब यहाँनिर गर्नुपर्ने भनेको रेन्डर गर्नु पर्यो होइन ओके रेन्डर गर्नु पर्यो अनि यहाँनिर एउटा यो राख्नु पर्यो त ओके आई गेस अब मेरो क्लास कम्पोनेन्ट बनेको छ अब यहाँनिर के गर्छु म एउटा कन्स्ट्रक्टर बनाउँछु है त कन्स्ट्रक्टर बनाउँछु म सिम्पली कन्स्ट्रक्टर बनाइसकेपछि कन्स्ट्रक्टरभित्र चाहिँ जस्तै मैले अब एउटा बाई डिफल्ट चाहिँ केही दिन्छु है सो बाई डिफल्ट चाहिँ म एउटा नाम दिन्छु त्यसको लागि पहिला सुरु त मैले सुपर लेख्नु परिहाल्यो होइन सो सुपर लेखिसकेपछि म के गर्छु भन्दाखेरि यहाँनिर चाहिँ अहिलेलाई
console डट लग हान्छु console डट लगमा चाहिँ दिस इज कन्स्ट्रक्टर भनेर बनाउँछु है कन्स्ट्रक्टर ओके अब यहाँनिर हेरौँ ल अब रिटर्न भने यहाँ मुनि पनि म एउटा चाहिँ console लग हान्छु है त म ठिक छ console डट लग दिस इज रेन्डर है त ओके यो चाहिँ मेरो रेन्डर भयो है यो चाहिँ मेरो रेन्डरको लागि भयो है ठिक छ अब यहाँनिर चाहिँ म के गर्छु भन्दाखेरि यहाँनिर चाहिँ हाम्रो कम्पोनेन्ट डिड माउन्टको चाहिँ म यहाँनिर बनाइदिन्छु है त कम्पोनेन्ट डिड माउन्ट यहाँनिर आइसकेको छ सजेसन्स ओके यो चाहिँ मैले यहाँनिर युज गर्छु र कन्ट्रोल सिफ्ट आई हान्छु प्रिटियर चलेको छैन फर्मेट डकुमेन्ट है त फर्मेट डकुमेन्ट ओके यहाँनिर युज भयो ओके यहाँ चाहिँ अब मेरो कम्पोनेन्ट डिड माउन्ट छ यहाँनिर चाहिँ मैले फर्मेट डकुमेन्ट विथ प्रिटियर format document with HTML ओके कम्पोनेन्ट डिड माउन्ट चाहिँ मैले यहाँनिर हालेको है अब यहाँनिर चाहिँ म के गर्छु सिम्पली अहिलेको लागि कन्सोल डट लग हान्छु होइन कन्सोल डट लग किन गरिरहेको भन्दाखेरि हजुरलाई मैले देखाउन खोजेको चाहिँ कुन चाहिँ मेथड कति बेला कल हुन्छ भनेर है दिस इज कम्पोनेन्ट डिड माउन्ट है त यति कुरा मैले लेखेँ अब हामी एकचोटि हेर्छौँ है त यहाँनिर है त यसलाई रिलोड गर्छौँ रिलोड गरिसकेपछि हेलोमा प्रब्लम छ H1 ट्यागमा H1 ओके ठिक छ ओके हेलो भएको छ ओके इरर आइरहेको छ यसलाई चाहिँ यहाँनिर हालिदिन्छ त ओके लेट्स सी यसलाई रिलोड गर्छु अब अहिले चाहिँ म यसलाई इन्सपेक्टमा लान्छु इन्सपेक्ट गरेपछि म कन्सोलमा जान्छु अब यहाँनिर मैले रिलोड गरेँ ल यसलाई सबै कुरा हटाइदिन्छु अब जस्ट रिलोड गरेँ अब यहाँनिर हेर्नु ल दिस इज कन्स्ट्रक्टर भनेर पहिला सुरु कन्स्ट्रक्टर कल भएको छ ठिक छ त्यसपछि दिस इज रेन्डर भनेर रेन्डर कल भएको छ हाम्रो ठिक छ अनि दिस इज कम्पोनेन्ट डिड माउन्ट भनेर चाहिँ यो कल भएको छ भनेको पहिला हाम्रो कन्स्ट्रक्टर कल हुन्छ रेन्डर हुन्छ बल्ल त्यसपछि कम्पोनेन्ट डिड माउन्ट हुन्छ है अब रेन्डरको भित्र हाम्रो सबै एसएमएल अनि सबै कुराहरू हुन्छ नि त जब हाम्रो एपिआईको भिडियो आउँछ त्यसमा चाहिँ हामी डिटेलमा डिस्क्राइब गर्छौँ कि कसरी चाहिँ यो कम्पोनेन्ट डिड माउन्टबाट चाहिँ एपिआईहरू कल गर्दा चाहिँ हेल्प हुन्छ भनेर है त सो अब चाहिँ हामी एकचोटि स्टेट युज गरेर हेर्छौँ है त सो अहिले म यो कन्सोल डट लगलाई हटाइदिन्छु कन्स्ट्रक्टरबाट तलको चाहिँ म सिमी राख्छु केही फरक परेन त्यसलाई चाहिँ अब मैले के गर्छु भन्दाखेरि दिस डट स्टेट युज गर्छु सो यहाँनिर चाहिँ म नेम युज गर्दैछु बाई डिफल्ट चाहिँ मेरो नाम चाहिँ यो भयो है अब यहाँनिर मेरो एच1मा चाहिँ के प्रिन्ट गर्छु भन्दाखेरि म दिस डट स्टेट डट नेम यो राख्छु अनि यहाँनिर चाहिँ म एउटा बटन बनाउँछु सो बटनमा चाहिँ म अपडेट भनेर बनाउँछु यहाँनिर मलाई जेएसएक्स फ्रेगमेन्ट चाहिएको छ ओके जेएसएस फ्रेगमेन्ट युज गरेँ मलाई यो अनक्लिक चाहियो होइन अनक्लिक चाहियो सो म एरो फङ्सन बनाउँछु एरो फङ्सन बनाउनको लागि सिम्पल यस्तो गरिदिन्छु अनि यहाँनिर चाहिँ मैले बटनमा सँगसँगै मैले अनक्लिकमा चाहिँ यसलाई अपडेट गर्नुपर्ने हुन्छ त्यसको लागि चाहिँ सिम्पली गरेर के गर्नु पऱ्यो दिस डट सेट स्टेट युज गर्छु र यहाँनिर चाहिँ मैले सिम्पली के गर्छु त नेम बुन्टे है यति दिन्छु है त म यति भइसकेपछि हामी एकचोटि रिलोड गर्छौँ यसलाई काट्छौँ है त ओके रिलोड के भन्दैछ दिस डट सेट स्टेटमा चाहिँ यहाँनिर इरर देखाइरहेको छ के भन्छ म मिसिङ सेमिकोलन है त ओके लेट्स सी यहाँनिर चाहिँ मेरो इरर देखाइरहेको छ सो यहाँनिरको इरर भनेको दिस डट स्टेटमा चाहिँ किन इरर देखाइरहेको छ भन्दाखेरि यो मेरो स्टेट मैले बनाइरहेको हो र यहाँनिर चाहिँ मेरो के हुन्छ भन्दाखेरि यहाँनिर सिम्पली इक्वल्स टु हुन्छ द्याट्स इट है त ओके यहाँनिर चाहिँ निश्चल भनेर आइसकेको छ मैले अपडेट गरेँ भने यो नाम चेन्ज भएर भुन्टे भइरहेको छ रिलोड गर्छु लेट्स चेक अन कन्सोल है त अब हाम्रो यो स्टेटले चाहिँ फरक पर्छ कि पर्दैन यो हेरौँ है त सुरुमा रेन्डर कल भयो त्यसपछि कम्पोनेन्ट डिड माउन्ट आयो है अब मैले अपडेट बटन थिच्छु फेरि पनि रेन्डर आइरहेको छ तर फेरि कम्पोनेन्ट डिड माउन्ट मेथड आएन किन आएन भन्दाखेरि यो त स्टेटमा त्यसले के असरै गर्दैन है हजुरहरूले बुझ्नु भइरहेको छ होला आई होप है यसलाई रिलोड गरेको फेरि चेक गर्छु रेन्डर मेथड सुरुमा कल भयो ठिक छ
त्यसपछि कम्पोनेन्ट डिड माउन्ट मेथड आइरहेछ है। मैले अपडेट गर्छु फेरि रेन्डर मेथड आयो, तर कम्पोनेन्ट डिड माउन्ट मेथड चाहिँ कल भएन है। किन भएन त? किनकि यो त कम्पोनेन्ट माउन्ट मात्र हो नि त, अपडेटमा होइन नि त। अपडेटको लागि त कम्पोनेन्ट डिड अपडेट भन्ने छ नि त छुट्टै हाम्रो, त्यसको बारेमा हामी नेक्स्ट भिडियोमा कभर अप गर्नेछौँ है। ठिक छ, अपडेट भएन नि त। अब यसको फाइदा के हो भन्दाखेरि, यसको फाइदा भनेको चाहिँ यसमा हामीले एपिआई कल गर्छौँ अघिदेखि भनेको छ। अब यदि इन केस यो हाम्रो बटनसँगै यदि यो मेथड पनि अपडेट भएको भयो, हामीले एपिआई कल गर्दाखेरि हरेकचोटि त एपिआई पनि कल भएको भए गर्छ नि त अपडेट हुँदाखेरि त, होइन? अब अपडेट नभएको भएर त फेरि हामीले अब त्यति बेला त हामीले एपिआई कल गर्नु मिल्छ जब चाहियो तब, होइन? अब अपडेट भएको भए त फेरि एपिआई पनि कल भएको भए गर्थ्यो नि त। सो यो एउटा चाहिँ फाइदा हो है हाम्रो लागि यो मेथडको चाहिँ। सो आई होप कि हजुरहरूले बुझ्नु भएको छ। सो नेक्स्ट भिडियोमा चाहिँ हामी कम्पोनेन्ट डिड अपडेटको कुराहरू चाहिँ हामी गर्नेछौँ, र हामी एपिआईको भिडियोमा चाहिँ यही युज गरेर एपिआईहरू पनि कल गर्नेछौँ है त। सो द्याट्स इट फर टुडे, किप सपोर्टिङ है त। थ्याङ्क यू सो मच।